दिएछ रुपैयाँ, पहिला त्यो भन्नु न, कसले दिएछ पैसा, कहाँबाट डलर आउँदैछ, त्यो डलर दिने मान्छे पनि ल्याउनु, डलर खाने मान्छे पनि ल्याउनु, प्रमाणसहित बोल्नु न, जसले जे भन्यो भने कानको तालमा हावाको तालमा पैसा खाइरहेछ। निर्मलाको बुवाको यहाँनिर बस्ने निर्णय थियो, तिनले एक्लै छोड्न नसकेर मात्र यहाँ यिनीहरूले साथ दिएछ। यहाँ बस्ने निर्णय निर्मलाको बाउको हो, पागल बनाउने सरकार हो। पैसा कसले दिएछ, सरकारले दिया पैसा हामीले बुझेका छैनौँ, कहाँको अमेरिकाको डलर आएछ, हतियार लुकाउनलाई कसको डलर आयो, चाहिने नचाहिने कुरा गरेर पीडितमाथि पीडा थप्ने काम गर्नुभन्दा अपराधी ल्याइदेऊ न, हामी अहिले छोडिदिन्छौँ, अपराधी सार्वजनिक गरिदेऊ न, यो टेन्डमा बस्न हामीलाई सक लागेर आएका छौँ। प्रधानमन्त्रीका स्वास्नीलाई बसाउन रोडमा आउने पीडा थाहा हुन्छ कस्तो दुःख हुन्छ भनेर, जे पायो त्यही नचाहिने नचाहिने कुरा बोलेको छ, नाटक गरेका छ। हामी जस्तै नाटक गर्न गृहमन्त्रीलाई परोस्, हामी जस्तै नाटक गर्न राष्ट्रपतिलाई परोस्, हामी जस्तै नाटक गरेर रोडमा रात यो पुसको महिना र मङ्सिरको महिनाको रातको यो शीत खान सबैलाई परोस् र अनि हामीले ठेला चलाएर हामी पैसा खान सकेका थिएनौँ, आजसम्म निर्मला नमरेर हामी बाँचेका थिएनौँ, निर्मलाको नाउँले पैसा खान लाग्छन् भनेर उल्टै पीडामाथि पीडा थप्ने मान्छेलाई दुःख परे बेलामा यस्तै पीडा जसले हामीसँग भन्दैछ त्यसको परिवारमा हे प्रभु सत्य छस् भने पढि जाओस्। म यो भन्छु, मेरो निर्मलाको आत्माले तिन सबैका सन्तानलाई लगोस्, अनि मलाई अनि हाम्रो परिवारले पनि नाटक गरेका छ, अधिकार कर्मीले नाटक गरेका छ, कुन र अधिकार कर्मीलाई पैसा खानलाई मलाई मानव अधिकारले दिएको छ, कुन मानव अधिकार पैसा खाइरहेछ, जसले साथ दिन्छ त्यसले पैसा खान्छ, जो प्रहरीले अपराधीलाई लुकाउँछ त्यो अहिले काठमाडौँ गृहमन्त्री र प्रधानमन्त्रीको काखीमा बस्छ। चाहिने नचाहिने कुरा गरेर यहाँ डिप्रेसनमाथि डिप्रेसन गरेर परिवारलाई नै पागल बनाएर छ, चाहिने नचाहिने कुरा गरेर। मानव अधिकार कर्मीको यो निर्णय होइन, यो निर्णय निर्मलाको बुवाले गरेको हो, उनले यहाँ त्रिपालमा रोडमा बसाइदिन्छन्, सरकारको जस्तै हतियार लुकाएर अरू पीडा दिन्छन्, सरकारलाई बोलाउने काम गरिरहेको छ। जसरी को बाटो कठिन हुन्छ, सत्यको धर्मको जडो गहिलो हुन्छ, पापको जडो माथलो हुन्छ, एकचोटि पुतपुत गरेपछि उम्लेर बाहिर पोखिन्छ, सत्यको जडो गहिलो हुन्छ, ढिला हुन्छ, तर सत्य सत्य हुन्छ, बुझ्नुभयो कि नै? मान्छेले जति सुकै आरोप लगाओस् न, अहिले निर्मलाले एक दिन सत्य देखाउली, त्यो परमात्मा साँचो छ भने एक दिन सत्य बाहिर आउला, हामी पनि निर्मलाको हत्कडी लगाइदेऊ न, अत्यारालाई हामी अहिले छोड्छौँ यो ट्यान्ड, कसको पैसा चाहिएको छ म जनताबाट उठाएर, म जो पैसा माग्दैछ त्यसलाई म दिन्छु सरकारलाई, म जनताबाट उठाउँछु। यो अधिकार कर्मीको खेल हो, यो मानव अधिकारको खेल हो, नचाहिने नचाहिने कुरा ल्याएछन् ल्याएछन्, दिमाग चाट्याएछ पीडित परिवारको रात दिनको लागि, कसले खाइहाल्छ पैसा, ल्याइदिनु न, म दिन्छु भन्ने नि मेरो जनता, मेरो कञ्चनपुरको जनताबाट उठाएर म दिन्छु पैसा खानेको हो, त्यो खाने मान्छे जो खायो भनेर जल्दैछ नि, नचाहिएको आरोप लगाउँदैछ, को हो त्यो पैसा खाने, त्यसलाई मेरो सामने ल्याइदिनु, म त्यसलाई जति पैसा भन्छ त्यति मेरो कञ्चनपुरवासीबाट उठाएर, म मेरो देशवासी विदेशबाट भाइहरू जो जो पैसा पठाउँछन् नि म तिनीहरूलाई खान पठाउँछु, त्यो खाने मान्छेलाई यहाँ ल्याइदिनु, निर्मलाको हत्यारा खोजिदेऊ न, अहिले ट्यान्डो उठाउँछौँ, यो प्रशासनमा बस्न हामीलाई कुनै सोख लागेर बसेका छैनौँ, बुझ्नुभयो कि नै? तेरालाई सार्वजनिक आज गर, आज हामी यो ट्यान्डो छोडेर घर जान्छौँ, हामीलाई पनि बिस्तरमा सुत्न राम्रो लाग्थ्यो, बन्द कोठामा सुत्न राम्रो लाग्थ्यो, यो खुला आकाशमुनि यसरी रात दिन शीत खाएर पागल हुन हामीलाई पनि कुनै सोख लागेका छैन, बुझ्नुभयो कि नै? त बनाउने सरकार हो, निर्मलाको हत्यारा खोजिदियोस्, अनि निर्मलाको बुवाको यति यहाँसम्म पुगाउने अवस्था सरकारले क्रिएट गरेको हो। अहिले मान्छेलाई यहाँ दोष लगाउने जो दिदीले रात दिन हामीलाई क्रियाकारी पर्या जस्तै निर्मलाको बुवालाई साथ दिया छ यहाँ न्याय माग्नको लागि, उन चाहिँ डलर खाने बिस्तरमा रजैमा सुत्या छन् तिन रानीहरूले के भन्दैछन्, जो आरोप लगाउने हुन् तिनी आउन यहाँ रोडमा सुत्न, हामी घर जान्छौँ सुत्न, मागौँ न न्यायमा, रोडमा आएर रात दिन रोडमा सुतेर न्याय माग्दैनौ, न्याय दिँदैनौ, उपरबाट अझ जो चोर उसाको ठुलो स्वर भन्छन्, त्यस्तो रिस उठ्छ, पागल बनाइसकेका छ, दुइटै पागल भइसकेका छौँ हामी, हामीले झेल्नु परेको छ दुनियाँ थरीको जनताका विपरीत, कोही विपरीत छन् कोही यता छन् कोही उता छन्, यहाँ बस्ने निर्णय मात्र निर्मलाको बुवाको हो, पागल बनाउने नेपाल सरकार हो, निर्मलाको बुवालाई उपचार गरेर यही ट्यान्डोमा वापिस ल्याउनु पर्छ, म त्यो तैलेसम्म यो ट्यान्डो छोड्दै छोड्दैन निर्मला, चाहे मलाई हत्या गरिदेऊ न,
सौतेलियामा हो नि म मलाई हत्या गर्देऊ यही निर मारदेऊ मलाई कि त मलाई जन्म कैद हालदेऊ मैले गरेछ नि म पैसा खाल्नलाई लागेछ जापान अमेरिका 14 वर्षसम्म भाँडा धोएर मैले निर्मललाई पाल्दाखेरि के मैले सरकारको पैसा खाउँला भनेर रोडमा भाँडा धोएर छोरी पालिएको थिएँ मैले आजसम्म चाहिने नचाहिने कुरा गरिरहेछन् रात दिन मान्छेको पागल भएको मान्छेलाई अझ पागल बनाइरहेछन् अनेक थरीका कुरा गरेर पैसा नपाएका छौँ हामीले मेरो मलाई सहयोग गर्ने मेरो दिदीहरू छन् मेरो घर परिवारमा छैन म हात खुट्टा छैनन् मेरो पैसा दिनु छ भने म सबैलाई मेरा दुखी भाइहरू मेरा जो जो मेरा पीडित परिवारलाई सहयोग गर्न चाहन्छन् तिन अर्जुन भण्डारा र उमेश देउवालाई सहयोग गरिदिउन् यो मेरो गुजारिस छ रिक्वेस्ट छ सबैलाई निर्मलाको परिवारमा एक रुपियाँ आउनु पर्दैन बाहिरबाट यो म भन्छु सरकारले दिएको पैसा निर्मलालाई न्याय दिन्जेलसम्म पनि समात्या छैन कसम खाएर भन्छु म निर्मलाको एक पैसा पनि हामी युज गर्दैनौँ निर्मलाको नाउँमा निर्मलाकी आमाले जति समाज छिन् उनीलाई दिइदिउँला आजसम्मको पनि 5 पैसा हामीले खर्च गरेका छैन निर्मलाको नाउँबाट 116 दिन निर्मलाको बलात्कार पछि हत्या घटना भएको र आज 116 दिन हुँदा पनि पीडित परिवार निर्मलाका आमा निर्मलाका बुवा र कञ्चनपुरका वासीले न्याय नपाएपछि निर्मलाका आमा बुवाले आफ्नो छोरीको न्याय खोज्दै जिल्ला प्रशासन कार्यालयको गेटमा बसेको आज 13 दिन सार्वजनिक नगरेको र हत्यारालाई कानको कटघरामा नउभएको र जिल्ला प्रशासन कार्यालयको गेटमा आफ्नो छोरीको न्यायको भिक माग्दै गर्दा निर्मलाका बुवा यज्ञराज पन्थको अवस्था दिन प्रतिदिन बिगड्दै गइरहेको हामीले देखिरहेका छौँ यही सरकारले त्यतिखेर क्रान्ति गरेको थियो आवाज उठाइ आन्दोलन गरिरहेको थियो भने आज निर्मलाको बुवाको लागि कहाँ गयो त्यो विधिको शासन आज एउटा छोरीको न्याय माग्नको लागि यसरी भिख माग्नुपर्छ त यो न्याय माग्नुको लागि यो सरकारले बल प्रयोग गर्नुपर्छ त आज न्याय माग्नको लागि यो सरकारले दमन गर्नुपर्छ त निर्मलाको बुवाले के मागेको छ यो पीडित बुवाले के मागेको छ न्याय मेरो छोरीको हत्या भयो हत्यारालाई कानुन कोर्टमा उभ्याइदेऊ मलाई न्याय देऊ आखिर सरकारले किन हत्यारालाई कानुन कोर्टमा उभ्याउन चाहँदैन हत्यारालाई सार्वजनिक गर्न चाहँदैन के ठुला ठुला भनौताका छोरा परे कि भतिजा परे कि भान्जाहरू परे जसलाई नेपाल सरकारले यज्ञ प्राण त्याग्न तयार भइसकेको छ तर सरकारले न्याय दिँदैन आज कञ्चनपुरवासी शोकमा डुबिरहेको थियो एउटा छोरी निर्मला गुमाइरहेको थियो सनी खुना छोरा गुमाएको छ अर्जुन छोरा अचेत अवस्था छ उमेश छोरा पनि अहिले प्रहरीको गोलीको छराले पुरै शरीर अशक्त भइसकेको छ भएन भने कञ्चनपुरका जनताले निर्मलाका बुवा यज्ञलाई पनि गुमाइरहेको अवस्था छ अहिले हामी हेरिरहेका छौँ उहाँको चाहिने के अरे यो दिन प्रतिदिन डिप्रेसनमा गएर उहाँको यो मनस्थिति यो बिग्रिरहेको अवस्था छ र त्यसैले अब धेरै दुःख नदिनुहोस् सरकार निर्मलाको बुवालाई न्याय दिनुहोस् तपाईँ देखिराख्नु भएको छ आज निर्मलाको बुवा नाङ्गो खुट्टाले कञ्चनपुरको गल्ली गल्ली चोक चोकमा भट्किरहेको छ दौडिरहेको छ र उहाँलाई कन्ट्रोल गर्न धेरै गाह्रो भइरहेको छ र छोराछोरी गुमायौँ कञ्चनपुरवासीले आज यज्ञराज पन्थको अवस्था देख्दा फेरि कञ्चनपुरवासी धेरै चिन्तित र धेरै दुखी भइरहेका छन् अब कञ्चनपुरका जनतालाई धेरै नतपाउनु सरकार धेरै दुःख नदिनुहोस् धेरै अन्याय नगर्नुहोस् र विधिको शासन अनुसार न्याय दिनुहोस् तुरुन्त न्याय दिनुहोस् छिटो न्याय दिनुहोस् अब चाहिँ धेरै दुःख नदिनुहोस्
अब भन्न चाहन्छु यो आन्दोलन तुआउन लागिरहेका छन् र तपाईँ देखिरहनु भएको छ नि अब त अधिकार करिमा पनि कित्ता काट भइरहेको छ देखिरहेका छौँ नि त्यो जनताले मूल्याङ्कन गरिरहेका छन् र हिजोको दिनमा टोटल अधिकार कर्मी निर्मलाकले न्याय पाउनुपर्छ भनेर लागेका थिए आवाज उठाइरहेका थिए बिस्तारै बिस्तारै अधिकार कर्मीहरू कित्ता काट हुँदै गइरहेको छ र बालुवा छानेपछि जसरी कङ्करहरू रहन्छन् त्यसरी रहेको अवस्था छ मलाई लाग्छ अधिकार कर्मीकै कारणले निर्मलाको बुवाको हालत यस्तो भयो हामी भन्न चाहँदैनौँ वास्तवमा कञ्चनपुरको अधिकार कर्मी र कञ्चनपुरका वासीको कारणले कञ्चनपुरका जनताको कारणले आज 116 दिनसम्म कञ्चनपुरका जनताले यो आन्दोलनलाई जीवित राख्न सफल भएका छन् र आज जो यो अवस्था भइरहेको छ यसको जिम्मेवारी अधिकार कर्मीले होइन र यो टोटल जीव यसको जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ र जो दिन प्रतिदिन निर्मलाको बाउ आमाको अवस्था बिग्रिरहेको छ र उहाँले केही माग्नु भएको छैन आफ्नो छोरीको न्याय र न्याय माग्दा उहाँको जो अवस्था बिग्रिरहेको छ र भोलि उहाँको बुवाको बुवालाई के तलमाथि भएको भनेर पुरा जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ र अहिले पनि उहाँको बुवालाई जे भइरहेको छ यसको जिम्मेवारी नेपाल सरकारले लिनुपर्छ प्रदेश सरकार लिनुपर्छ नेपाल सरकार लिनुपर्छ हामी भन्नुहुन्छौँ स्थानीय सरकार हामी भन्छौँ प्रदेश सरकार त्यसपछि केन्द्र सरकार हो र आज बुवाको अवस्था यस्तो भइसकेको छ खै केन्द्र सरकार मुख्यमन्त्रीज्यू आउनुभएको खै मुख्यमन्त्रीज्यूले यज्ञराजको अवस्था बुझ्नुभएको स्थानीय सरकार हुनुहुन्छ नि खै स्थानीय सरकार आउनुभएको र स्थानीय सरकारले चाहिँ नि अवस्था बुझिरहनु भएको सबै मौन बस्ने सबै चपलाएर बस्ने सबै तमासा हेर्ने यो के गरेको के निर्मलाको बुवा निर्मला बुवा यज्ञ यो नेपालको नागरिक होइन भनिदिनु पर्यो सरकारले स्थानीय सरकारले भनिदिनु पर्यो प्रदेश सरकारले भनिदिनु पर्यो केन्द्र सरकारले भनिदिनु पर्यो त हो के तपाईँ देखिरहनु छ यज्ञको अवस्था हामी सबैले देखिरहेका छौँ कञ्चनपुर जनता फेरि दुखी भइरहेका छन् कञ्चनपुरको जनतालाई फेरि तपाईँको चाहिने यज्ञको यो अवस्था देखेर सब पीडामा पीडा भइरहेको छ भने आखिर यो सरकारले के गर्न चाहेको यो कसको लागि यो सरकारले खेल खेलिरहेको छ आकाशमा मुलाको साग यो सरकारले के गर्न भन्छ के गर्न खोजिरहेको छ मुलाको साग रोप भन्छ म आकाशमा आज त्यसको बाबुले यो अवस्था हुन्छ एउटा छोरीको न्याय माग्नको लागि एउटा बुवा यो अवस्था हुनुहुन्छ हुनुपर्छ एउटा आमा त्यो अवस्था हुनुपर्छ आज अचम्म अचम्म लागिरहेको छ यति रुन लाग्यो र सरकारलाई फेरि के भन्न चाहन्छु भने न्याय दिनुपर्छ र यसको टोटल जिम्मेवारी सरकार लिनुपर्छ र भोलि यज्ञराजको दिमाग केही तलमाथि भयो भने त्यसको ठुलो जिम्मेवारी सरकार लिनुपर्छ र त्यसको ठुलो मूल्य पनि सरकारले चुकाउनु पर्छ सम्झाउँदै काउन्सिलिङ गर्दै यो नाटक गरे हिँड्ने मान्छे हो र आज यसरी यज्ञलाई आफ्नो छोरीको भिख माग्नको लागि नाटकै गर्नुपर्ने जस्तो मलाई लाग्दैन अब उहाँले नाटक गर्नुभयो कि भएन भन्ने कुरा त सायद अब डक्टरी उहाँलाई चाहिँ उपचार गराइसकेपछि रिपोर्टले बताउँछ र झुटो भनेको छोरीको सत्य भनेको दिगो मैले अघि अलिक कित्ता काटो कुरा ल्याइसकेँ वास्तवमा हो जो आज कञ्चनपुरका जनताले बोलिरहेका छन् जो भोइस आइरहेको छ त्यो केहीमा सत्य पनि हो र हिजोको दिनमा जसरी कञ्चनपुरका आमा अधिकार कर्मी आन्दोलनमा होमिएका थिए र अहिले छानिँदा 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 मलाई लाग्छ केही भन्नाले अब 20% लस 80% अझ पनि सशक्त रूपमा निर्मलाका बुवाको लागि निर्मलाका बुवा न्याय निर्मलाको न्यायको लागि लडिरहेका छन्
र अहिले निर्मलाको बुवाको मेन्टली अलिकति खल्ब अलिकति मानसिक खल्ब भन्नेको कारण हामीले देखिरहेका छौँ. कोही अधिकार कर्मी प्रेस विज्ञप्ति आउट गरिरहेका छन्, जिरो हालिदिया छ त्यो उहाँले देखिरहनु भएको छ. गोबर निर्मललाई कुनै अधिकार कर्मी आएर थ्रेट गरिरहेका छन् त्यो पनि हामीले देखिरहेका छौँ. उहाँहरूको के बाध्यता हो र उहाँहरू कसको भोइसमा लागिरहनु भएको छ, कसको इसारामा हिँडिरहनु भएको छ, मायानेगी नचाउनला कसको खोल ओढिरहनु भएको छ भनेर मायानेगी नचाउँछ मलाई र ओ किन नचाउँछ ओढेर चाहिँ त्यसको चेला हुनु यो आन्दोलनलाई हतियार छोडेर यहाँ उनको खोजिरहनु भएको छ धरना बस्नु मायानेगीले त्यो हामीले बुझ्न सकेका छैनौ. दिमाग खेलाउँछ त्यसपछि बिस्तारै गएर फुच्ची कसैले कुनै दिन कुनै अधिकार कर्मीले कुनै आमा वा अधिकार कर्मी कुनै दिन पत्रकार सम्मेलन गर्नुहुन्छ, कुनै दिन प्रेस विज्ञप्ति आउट गर्नुहुन्छ, कुनै दिन यो टेन्डमा आने टेन्ड उठाइदिन्छु टेन्ड जलाइदिन्छु भनेर थ्रेट गर्नुहुन्छ र बिस्तारै किताकाट भइरहेको छ र यो किताकाट भइरहेको छ र यसको यो किताकाट हुँदा हुँदा जो निस्वार्थ भावनाले र निर्मलालाई यसरी बलात्कारपछि हत्या गरियो र अब देशभरिका मेरो छोरी हाम्रा छोरी निर्मला जस्तो अवस्था हुन नपरोस् भन्ने लागिरहेका छन्. मैले जहाँ पनि हेर्छु खुलै संसार देख्छु, नखाएको बिक लाग्दै लाग्छ. डलरको कुरा गरिन्छ, शारदा चन्दको विगतका इतिहास पढ्न पल्टाएर हेर्नुपर्छ. पूर्वमा गएर चाहे लक्ष्मी बोहराको हत्या यही शारदा चन्दले एक्लै कानमा बोकेर माइती घर मण्डलमा लगिसकेपछि 26 दिन रिले अनसरमा बसी शारदाचन्द यही हो. त्यही माइती घर मण्डलामा कालो पेटकोट लाएर उत्रेको शारदाचन्द यही हो 2064 सालमा. र त्यतिखेर 65 जिल्लाका मेरा दिदी बहिनीले सहयोग गरेर त्यो आन्दोलनमा हामी सफल भएका हौँ र 2065 सालको कुरा गरे र त्यसपछि भागरथी लोहारले न्याय नपाएपछि हामीले काठमाडौँ लग्यौँ आन्दोलन, माइती घर मण्डलमा आन्दोलन गऱ्यौँ. त्यतिखेर पनि हामीले 1 महिना आन्दोलन गऱ्यौँ. त्यतिखेर पनि मलाई लाग्छ म एक्लै लगेको म भन्नु हुँदैन. आज तपाईँको क्वेसनले मलाई बाध्य गरायो. मैले एक्लै त्यो आन्दोलन काठमाडौँ माइती घर मण्डल लगेको थिएँ. काठमाडौँको बासीले मलाई सहयोग गर्यो, पुरै बासी उत्रियो, 1 महिना आन्दोलन गरे, भारतीय लुहारले न्याय पायो जो अहिले संसारमा छैन. उसलाई उसको श्रीमानले जिउँदै कोठामा मट्टी तेल हालेर यही गोब्रेमा जलाइदिएको थियो, सफल भइयो. त्यस्तै गरेर के अरे हिरा विष्टलाई पनि 3 महिना आन्दोलन गर्नु पर्यो, आखिर न्याय पाइयो. त्यसपछि मेरो नेतृत्व भएको थियो राम दुलारी राणा, 2 वर्ष भएको छैन तपाईँको यही रोडमा सुतेको हो, 3 महिना आन्दोलन गऱ्यो, सरकारले सुनेन, काठमाडौँ पुगे, माइती घर मण्डलामा 1 महिना आन्दोलन गरियो. अहिले तपाईँ देखिरहनु भएको छ सर्वोच्च जेल परेको छ. मैले कहाँ जोड्न खोजेँ भने 2063 सालदेखि लक्ष्मी बोहरा, भागरथी लुहार, हिरा विष्ट, राम दुलारी राणा र अहिले निर्मला पन्त तपाईँको मलाई लाग्छ 65 देखि अहिले 75 मलाई लाग्छ 10 वर्ष. शारदाको प्रोफाइल हेर्नुहोस्, शारदा एउटा महिला तथा वृद्ध सेवा केन्द्र संस्था चलाउने व्यक्ति हो. मेरो अडिटर पनि हेर्न सक्नुहुन्छ र मेरो प्रोफाइल हेर्न सक्नुहुन्छ. अहिले 10 वर्षमा तपाईँको 10 वर्षमा एक रुपियाँ कहीँदेखि आएको छ भने मलाई झुन्डाइदेऊ, मलाई यो कञ्चनपुरको बासीले जुत्ताको माला लाएर मलाई कारवाही गर्दोस्, म कारवाही सहन तयार छु. मेरो प्रोफाइल अविष्कार गरेर हेर्न सक्नुहुन्छ. यदि हेर्ने क्षमता छ भने अहिले पनि तपाईँ जिल्ला प्रशासन कार्यालय गएर हेर्न सक्नुहुन्छ. जिल्ला प्रशासन कार्यालयमा प्रत्येक वर्ष रिन्यू गर्दाखेरि मैले मेरो प्रतिवेदन मेरो संस्थाको प्रतिवेदन अडिट रिपोर्ट जिल्ला प्रशासन कार्यालय यही जिल्ला प्रशासन कार्यालयमा बुझाएको हुन्छ. त्यसैले सारा चन्दले अहिलेसम्म यो इतिहासमा अहिलेसम्म एउटा कसम डलर लिएको छैन. जनताको सहयोग छ त्यो आफ्नो ठाउँमा छ. अहिले तपाईँ हेर्नुहुन्छ यो सबै जनताको सहयोग हो, यो सबै जनताले गरेको छ. तर जो मलाई यो आरोप प्रत्यारोप लगाइरहेका छन् यसमा मलाई केही फरक पर्दैन. मैले भनिसकेँ नखाएको बिख लाग्दै लाग्दैन र भविष्यमा पनि हेर्न सकिन्छ. भविष्यमा पनि मलाई लाग्छ कुनै निमुखा
गरीब दलित असहाय छोरीको लासमाथि दिदीबहिनीको लासमाथि को डलर म खाँदैन मलाई भगवानले दिएको छ सबै चीज छ मलाई कञ्चनपुरका जनताले माया दिएका छन् उहाँले म प्रति विश्वास गर्नु भएको छ र त्यसैले यो अहिले मलाई आरोप प्रत्यारोप लगाइन्छ केही फरक पर्दैन घोडामा चढिएपछि लोटिन्छ केही फरक पर्दैन र अझ म के भन्न चाहन्छु सारा चन्दको इतिहासका पन्ना पल्टाएर र आज निर्मलाको बुवालाई यो अवस्थामा पुगाउने यो सरकार हो यो दुई तिहाईको यो शक्तिशाली सरकार हो आज निर्मलाको बुवालाई यो अवस्थामा पुगाउने यसको टोटल जिम्मेवारी नेपाल सरकार लिनुपर्छ आज एकजेलाई यस्तो बनाउने नेपाल सरकार हो नेपाल सरकारले निर्मलालाई न्याय दिदिया भए आज एकजे यो अवस्था हुन्थेन र त्यसैले हामी के भन्न चाहन्छौँ भने उहाँको उपचार नेपाल सरकारले गर्नुपर्छ र उपचारको साथसाथै यसरी आफ्नो छोरीको पीडामा यसरी तर्पेर भिख मागेर यसरी मनस्थिति गुमाउनु पर्ने अवस्था यो सरकारले गर्नु हुँदैन यो सरकारले उसलाई उपचार पनि गरिदिनुपर्छ न्याय पनि दिदिनुपर्छ यदि उसलाई उपचार र न्याय गरेन के अरे उपचार र उसलाई न्याय दिएन भने अनर्थ हुन्छ यसको टोटल जिम्मेवार नेपाल सरकार लिनुपर्छ फेरि भूकम्प आयो भने र अहिले के गर्ने नेपाल सरकार देखिरहनु भएको छ थुप्रै अधिकार कर्मीहरू काखमा बसी बसी घाँटी भेटिरहेको अवस्था छ नि के गर्न खोजेको अब यो यत्रो वर्षौँ बिसौँ वर्ष बजारमा एउटा इज्जत एउटा ठेलामा चटपटे गोलगप्पा बेचे पनि आफ्नो इज्जत कमाएको मान्छे एकज्ञ हो नि आज यो गर्न उसलाई रहर छ यो नौटङ्की नाटक गर्न उसलाई रहर छ यो रहर छ यो भन्ने जो जनता हुन् नि जो यो भन्ने जनता एकज्ञको बुवाले पैसा खायो अधिकार कर्मीले डलर खायो र एकज्ञले नाटक गरिरहेको छ भन्ने जनता जो भनिरहेका छन् केही व्यक्ति सबै व्यक्ति भन्दैन केही व्यक्ति ती व्यक्तिहरूले यो आन्दोलन तोड्न खोजेको त्यही व्यक्ति सरकारसँग मिलेको त्यही व्यक्तिले एकज्ञ परिवारलाई न्याय दिन नखोजेको नचाहेको हामी यसरी बुझ्छौँ रहर छ एकज्ञलाई अधिकार कर्मीलाई तपाईँको टेन्टभित्र यो खुला आकाश मुनि यस्ता मच्छरले टोकिरहेको छ मान्छे बिमारी भइरहेको छ रहर छ घरमा आफ्नो छोराछोरी च्यापेर आफ्नो तातो बिस्तारामा आफ्नो कोठाभित्र सुत्न हामीलाई मन छैन यो हाम्रो रहर हो यो हाम्रो बाध्यता हो अझ आरोप सक्छौ भने आऊ सहयोग गर सक्दैन भने चप्पलाएर बस त धेरै मान्छेलाई चाहिँ नि आरोप प्रत्यारोप नगर त्यसैले भन्छु सतीले सराप्यो मुलुक हो र जति ठुलो शक्तिशाली यो हत्यारा भए पनि नेपाल सरकारले यसलाई बचाए पनि र निर्मलाको आत्माले यो यज्ञको आँसुले यज्ञका आमाका आँसुले कहिले पनि त्यसलाई जीवनमा न सुखी खुसी अमन चैन कहिले पनि मिल्ने छैन यो निर्मलाको श्राप नै लाग्नेछ निर्मलाको आत्मा भट्किरहेको छ हाम्रो पनि पाप लाग्नेछ हामी हेर्नुहोस् 13 दिन भइसक्यो र अब डलर खायो भन्ने कुरा ल्याउनुहुन्छ परमार दिनु पर्यो नि डलर खायो भन्ने मान्छेले मुख बोलेर हुन्छ कति डलर कसले कहाँदेखि दियो जे मुखमा आयो बोलिदिने रजिस्टर दिएको थियो नि मन परी बोलिदिने अरूको चाहिँ मानव अधिकार हनन गरिदिने त्यसैले के भन्न चाहन्छु भने यदि मैले डलर खाएको छु भने परमार्थसहित पेस गर्नु पर्यो यो ठाउँदेखि यति डलर आएको छ भनेर परमार्थसहित पेस गरिदिनु पर्यो नत्र भने यसरी कसैको चरित्र हत्या गर्ने कसैको मानव अधिकार हनन गर्ने अधिकार कसैलाई पनि छैन र जति पनि तिनीहरू भन्छन् ती सबै नेपाल सरकार का सपोर्ट हुन् निर्मलाको आन्दोलन तुवाउने हुन् निर्मलाको हत्या लुकाउने हुन् हामीले यसरी बुझेका छौं म क्वेशन यहाँ लक्ष्मी मैडम को प्रोफाइल हेर्नु नि 2-3 वर्ष अगाडिको मेरो बुढाले गोलगप्पाको ठेलामा पनि कोट प्यान्ट लाएर गोलगप्पा बेच्थ्यो कञ्चनपुरमा सोध्नु न महेन्द्रनगरवासीलाई हाम्रो ठेला किन चल्थ्यो सरसफाइ छ मान्छे चिटिक्क परेर ठेला चलाउँछ भनेर शारदा चन्द खान्थिन् मेरो उहाँ
मेरोमा यिन गुणस्तर खाद्य गुण नियन्त्रण कार्यालयका के मधेसका के सर हुन्थिन कर्णबहादुर के हुन्थिन के सर छन् सोध्नु होला खाद्य गुण नियन्त्रणका हाकिम तिनले मेरो वहाँ ठेलामा आएर पानीपुरी खान्थ्यो यो यज्ञराजको लागेको कपडा देखेर यो यज्ञराजको देखेको गरेको सरसफाई देखेर आज मेरो श्रीमानको कपडा हेर्नु भन्ने छोरी मऱ्यो भने कपडा नाङ्गै हिँड्नु रोडमा नाङ्गै हिँड्ने पनि गाली अहिले नाङ्गै हिँड्दैछ नि बौलाएर त्यही बेला पनि इल्जाम कपडा लाएर हिँड्ने बेला पनि इल्जाम साला सक्छौ भने सहयोग गर सक्दैनौ भने घाउमाथि घाउ नलगाऊ भगवान्ले तिमीलाई कहिले सुखी दिन गर्न राख्ने छैन निर्मलाको बुवा आफूले निर्णय गरेर आफ्नो घरमा पत्रकार सम्मेलन गरेर आफ्नो स्वइच्छाले यो जिल्ला प्रशासन कार्यालय गेटमा बसेको आज 13 दिन भयो र पाँच दिन हुँदा चिसोले उहाँ एकदम सिकिस्त बिमारी हुनुभयो र सिकिस्त बिमारी हुने बित्तिकै हामीले यहाँको सिडिओ सरको सहयोग लिएर अञ्चल अस्थाको डक्टरलाई यहीँ बोलाएर उहाँलाई उहाँको चाहिँ नि ब्लड टेस्टदेखि अनेक जाँच गराइयो र औषधि पनि खुवाइयो र अलिअलि सन्चो भइरहनु भएको थियो र त्यसपछि लगतै मेरो पनि शरीरमा ब्लड कम छ र मैले पनि टाइम टाइम ब्लड चलाइरहनु पर्छ र मेरो ब्लड चलाउने टाइम भइरहेको थियो म शिविर हस्पिटलदेखि ब्लड चलाउँछु र म अहिले आज 6 दिन भयो म चाहिँ नि मेरो स्वास्थ्य चेकअपको लागि म काठमाडौँ गएको थिएँ र अचानक निर्मलाको बुवाको स्वास्थ्य बिग्रिएको रहेछ त्यो चाहिँ नि मलाई थाहा भएन र आज मात्र साथीचोटि कटअप लिउँ है थाहा भएन चाहिँ नभन्नु ल म काठमाडौँ गएको आज 6 दिन भएको थियो र मेरो शरीरमा ब्लड कम छ र म ब्लड शिविर हस्पिटल काठमाडौँमा टेम्पमा 3 महिना 6 महिनामा ब्लड चलाइरहन्छु र अहिले ब्लड चलाउने टाइम भएको थियो र म काठमाडौँ गएँ र काठमाडौँ जाँदाखेरि अचानक निर्मलाको बुवाको स्वास्थ्य बिग्रेको रहेछ त्यसपछि म आज मैनर पुगेँ र मैनर पुगिसकेपछि म यहीँ आएँ सिधै यहाँ घर पनि गएन म सिधै यहाँ आएँ र यहाँ आइसकेपछि निर्मलाको बुवाको अवस्था देखेपछि म पनि धेरै चिन्तित भएँ र आज दिउँसो पनि एसपी सर त्यसपछि हाम्रो नरबहादुर सर र थुप्रै अधिकार कर्मी साथीहरूले उहाँको यज्ञको अवस्था स्वास्थ्य बिग्रिएको अवस्थाबारे मसँग सेयर गराउनु भएको थियो र त्यसपछि तत्काल उहाँलाई चाहिँ उपचार गर्न लानुपर्छ मैले पनि भनिरहेको थिएँ र अब उहाँलाई तुरुन्त पहिले त बचाउनु पर्यो त्यसपछि न्याय छ न्याय त बाँच्न स्वस्थ रह्यो भने न्याय माग्न कहीँ जाँदैन त्यसरी न्याय मागिरहन्छ र सर्वप्रथम उहाँको उपचार गर्नु पऱ्यो र उपचार टोटल सरकारले जे भाले पनि सरकारले गरिदिनुपर्छ र भोलि हामीहरू फेरि कञ्चनपुरका भद्रत भलादेवी बुद्धिजीवीहरू फेरि भोलि बसेर छलफल गरेर तुरुन्त निर्मलाको बुवालाई उपचारको लागि काठमाडौँ हुन्छ कि अब यहाँको अहिले अञ्चल अस्पताल डक्टर साहबले उहाँको चेक गराउनु भएको छ उहाँको सल्लाह बमोजिम उहाँलाई तुरुन्त चाहिँ नि काठमाडौँ पठाउनु पर्छ या उहाँले कहाँ भन्नुहुन्छ त्यहाँ लगेर पहिलो उहाँलाई बचाउनुपर्छ र उहाँको उपचार गर्नुपर्छ त्यसपछि उहाँ स्वस्थ रहनुभयो भने छोरी आफ्नो छोरीको न्याय बाँचन्जेलसम्म न्याय माग्नुहुन्छ एउटा क्वेसन अर्को थियो निर्मलाको न्यायको लागि चाहिँ तपाईँ यहाँ धर्नामा बस्नुभयो जिल्ला प्रशासनको अगाडि यदि निर्मलाको बुवाले मानसिक स्थिति गुमाउनुहुन्छ भनेपछि उहाँको न्याय चाहिँ कुन ठाउँमा गएर माग्नुहुन्छ उहाँले न्याय पाउने कि नपाउने यदि मानसिक आफ्नो छोरीको लागि उहाँले न्याय माग्दा मानसिक स्थिति गुमाउनु भएको छ भन्दाखेरि चाहिँ उहाँको लागि चाहिँ न्याय माग्नलाई तपाईँ कहाँ जानुहुन्छ यो त सरकारले विचार गर्नुपर्छ अब न्याय दिने कि नदिने भन्ने कुरा यो सरकारले नै यसको एन्सर दिनुपर्छ मलाई लाग्छ म भन्दा पनि कञ्चनपुरका जनता राष्ट्रिय अन्तर्राष्ट्रियका जनता निर्मलाले न्याय पाउनुपर्छ भनेर आआफ्नो ठाउँबाट दबाब दिइरहनु भएको छ अब उहाँको अब
मानसिक अवस्था बिगड्दै गइरहेको अवस्था अवस्थामा पनि मलाई लाग्छ कञ्चनपुरका जनता चप्लाएर बस्नेवाला छैनन् र उहाँले आआफ्नो किसिमले चाहिँ नि आआफ्नो ठाउँबाट नेपाल सरकारलाई प्रदेश सरकारलाई स्थानीय सरकारलाई दबाब दिइरहनेछौँ र दिनेछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार, म लक्ष्मी मल्ल, यस निर्मला हत्याकाण्डको पहिलो घाइते र मलाई यस निर्मला हत्याकाण्डमा कुनै पनि स्वार्थ मेरो केही पनि छैन। जुन दिनदेखि जुन दिन मैले निर्मला बहिनीलाई यस्तो भयो भन्ने सुने त्यही दिन म निस्वार्थ भावनाले लागिरहेको छु। मलाई घाट गएदेखि अहिले लास्ट यो धर्ना स्थलसम्म पनि म लागिरहेको छु। उहाँहरूले मलाई कुट्नुभएको होइन, उहाँको मानसिक असन्तुलन अलिकति ठिक नभएको भएको भएर उहाँले मलाई मात्रै होइन कि म लगायत धेरै साथीहरूले कुटाइखाएका छन्। जुन यहाँ बाहिर समाजमा मिडियामा अथवा हाम्रो गाउँघर बजारमा डलरको खेती गर्न लगाएको छ लक्ष्मीले र राजनीतिमा उठ्नको लागि यसले यस्तो गरेकी छ 24 घन्टै धरना बसेर यसले छोडेकी छैन धरना भन्ने प्रश्न मेरो हाम्रा साथीहरूले गाउँघर बजारमा गरिराख्नु भएको छ, त्यो चाहिँ उहाँहरूको एकदमै गलत सोच हो। म निस्वार्थ भावनाले लागेको हो, हिजोको दिनमा पनि मैले निस्वार्थ भावनामा लागेको मान्छे हो र आज पनि म निस्वार्थ भावनाले लागेको हुन्छु। जबसम्म निर्मलाले न्याय पाउन्न तबसम्म मैले यो के अरे यो धरना यो निर्मलाको बाबुआमालाई मैले छोड्नेवाला छैन। जुन दिनदेखि यहाँ जुन दिन यहाँहरूले ल है अब हामी आन्दोलन गर्दैनौँ अब हामीहरू न्याय पाउन्न है हामी घर बस्छौँ भन्नुहुन्छ भने त्यो दिन मैले यहाँहरूलाई छोडेर ल ठिकै छ तपाईँहरू अगाडि बढ्नुहुन्न भने म पनि बढ्दैन भनेर म बस्नेछु र नत्र भने न्यायको लागि लडेको हो, कुनै डलर खेती कमाउनको लागि लडेको होइन। म कुनै संस्थामा आबद्ध भएको महिला पनि छैन, म कुनै के अरे एनजिओमा आबद्ध भएको महिला पनि छैन। यहाँदेखि म काठमाडौँ गएँ, यदि म निस्वार्थ भावना नलागेको मान्छे हो भने यस हत्याकाण्डमा सुरुमा पिटाइ खाने मान्छे हो। सोधे हुन्छ प्रशासन यहीँ छ, जिल्ला प्रहरीकारी त्यहीँ छ, मैले यत्रो आफ्नो 40-45 हजार रुपियाँ खर्च गर्दा पनि एक रुपियाँ नलिएर निर्मलाका लागि मैले जहिले मैले के भन्छ निर्मलालाई न्याय दिन सक्छु त्यही मेरो पैसा हो, त्यही मेरो के भन्छ दबाई औषधि गर्ने खर्च म आफै गर्छु भनेर यहीँको के अरे सिडिओ साहबसँग गएर मैले लिएको छैन। यदि म डलरको खेती गर्थेँ भने मैले किन लिएन, आफ्नो औषधि उपचार मैले आफै किन गरेँ। यहीँ पनि त छन् नि साथीहरू सधैँ के भन्छन्ले यति भए उति भए यस्तो बिरामी भए उस्तो बिरामी भए नभएको बिरामी काठमाडौँसम्म पुगेर उनीहरूले पनि डलरको खेती गरेर आएका छन्। खै आज तिनी साथीहरू स्वच्छ रूपमा स्वच्छ डलरको खेती गर्न सकेनन् भने स्वच्छ निर्माणलाई न्याय दिन हामी 10 जनाले मात्रै न्याय दिएको हो भन्ने महिलाहरू आज खै सुरुको दिनमा त उनीहरूलाई डराएर हिँड्ने मान्छे म हो नि, आज उनीहरू नै खै आज म निर्माणका बाउलाई के भन्छ भने दोषीलाई कारवाही गर्नपर्छ भनेर रोडमा हिँड्दाखेरि उनीहरू नै मलाई डलरको खेती गर्न हिँडी भनेर आरोप लाउँदैछन् भनेपछि म कोही महिला अधिकार कर्मीहरू डलरको खेती गर्दै हिँडे छन् भन्ने होइन कि फलानु फलानु मान्छे म फलानु फलानु महिला अधिकार कर्मीहरू डलरको खेती गर्न हिँडे छन् भनेर कि किटानीसहित उहाँहरू बोल्न सक्नु पर्यो, नत्र भने खबरदार साथीहरू अबदेखि डलरको खेती गर्ने हो भन्नुहुन्छ भने उहाँलाई पनि मैले अब कानुनी कारवाहीमा ल्याएर के मैले पनि आफूले गर्नपर्ने कारण मैले गर्न सक्छु। म कुनै राजनीतिक स्वार्थमा छैन के म यो कञ्चनपुरमा आएको 1 वर्ष पनि भएको छैन, मैले एउटा छोरी निर्मला मेरो बहिनी हो मेरो छोरी हो र स्वयं मैले आफैले न्याय पाउन पर्छ र मेरो लागि म आफू लड्न पर्छ भनेर मात्रै म अगाडि हिँडेको हो। म 1 वर्षमा न मैले न मेरो यहाँ नावावली छ न मेरो यहाँ भोट लिस्ट छ न मलाई भोलि बिहान पार्टीमा गएर उठाउँला र पार्टीगत म लडाउँला वाडामा लडाउँला मेयरमा लडाउँला उपमेयरमा लडाउँला भन्ने मेरो कुनै पनि स्वार्थ छैन। मेरो स्वार्थ भनेको निर्मला एउटा गरिब घरकी छोरी हो, एउटा ठेलामा चटपटी बेचेर खाने बाबुआमाको छोरी हो, उसलाई जसरी हुन्छ मैले न्याय दिनपर्छ, मैले न्याय दिएरै छाड्ने हो र न्याय दिन्छु भनेर लागेको हो। मर्यो हो कोही म के बोल्नु पानी खिला पानी बिना जो पानी खिला जिन्नाले नि लाएँ कि बनाउनु पर्छ जाने अब फुन बेच्छ तस्कर आफ्नो चेलालाई पठाउँछ अब नौकरीमा लाग्यो फुन बेचेर दाल चेला बैठे जाए बस कोही मेरो चेला मारल यहाँ बलात्कार अरे बस भाइका भाइ हेलेर कोही यहाँ असिना पट्टा तिन छोडिन कोही बादलमा गर्छ बुटबलमा पानी पठाउँछ यहाँ असिना पट्टा महाकालीमा हावा लाग्छ तुमारा भाइ यो कस्तो कोही महाकालीमा बालुवा उडेर आयो भन्ने ट्रकमेको बालुवा रह्यो त्रिपालले ढोक त्रिपालले ढोक्दो होला ट्राफिक बेला राम दत्त बरुलाई खारिज गर ज्या मलाई चिट्ठी ल्याइबर मलाई नौकरी खान्दैन भन्ने थियो बेली
बाटामा समा यहाँ मेरी जा इज्जत लुटे यहाँ आइदिन हैन साला ट्राफिक वाला ल पानी छ सासरी हेर्बो ल पक्क